नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यो च्यानल एआरकेटिडी वर्ल्डमा। आजको यो भिडियोमा कोभिड-19 भ्याक्सिनको लागि अनलाइनबाट फर्म कसरी भर्ने सम्बन्धी महत्त्वपूर्ण जानकारी सेयर गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सुरुमा तपाईँहरूलाई आफ्नो ल्यापटप अथवा मोबाइलको ब्राउजरमा गएर vaccine.mohp.gop.np चाहिँ तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ र तपाईँको यस्तो खाले चाहिँ इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईँहरूको सजिलोको लागि यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भाषा पनि छनौट गर्न सक्नुहुन्छ, नेपाली र इङ्ग्लिस, र मैले चाहिँ नेपाली छनौट गरेको छु। र तपाईँले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, स्वयं आवेदन दर्ता, अन्य व्यक्ति मार्फत आवेदन दर्ता र संस्था मार्फत आवेदन दर्ता छ। ओके, यदि तपाईँहरूले चाहिँ आफ्नो फर्म चाहिँ आफै भरिराख्नु भएको छ भने तपाईँले यो जुन फर्स्ट अप्सन त्यसमा टिक गर्नुपर्ने हुन्छ। र यदि तपाईँले कसैको आफ्नो साथीहरूको आफ्नो घर परिवारको चाहिँ फर्म भरिराख्नु भएको छ भने तपाईँले यहाँ यो सेकेन्ड अप्सनमा टिक गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ संस्था मार्फत चाहिँ आफ्नो फर्म भर्नुभएको छ भने चाहिँ हामीले यो थर्ड अप्सनमा चाहिँ टिक गर्नुपर्ने हुन्छ है। र म तपाईँलाई यहाँ चाहिँ अब कसरी फर्म चाहिँ फिलअप गर्ने भने चाहिँ देखाउन गइरहेको छु। सुरुमा तपाईँले यहाँ पहिलो नाम राख्नुपर्ने हुन्छ, आफ्नो नाम राख्नुहोस् र यहाँ मिडल नेम पनि राख्नुपर्ने हुन्छ, बिचको नाम। यदि मिडल नेम छैन भने चाहिँ नराख्दा पनि हुन्छ। र यहाँ जात जातिमा चाहिँ अब तपाईँले यहाँ क्लिक गर्नुहोस् र क्लिक गर्नुभएपछि तपाईँ दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, क्षेत्री, अन्य, ओके, कुनमा पर्छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ मैले यहाँ जनजाति चुज गर्छु। र त्यस्तै गरी अब लिङ्गमा यदि तपाईँले महिला भए महिला र पुरुष भए पुरुष, या तेस्रो लिङ्ग भए तेस्रो लिङ्ग राख्नुपर्ने हुन्छ। र मैले अहिले चाहिँ यहाँ पुरुष राख्छु। र तपाईँले यहाँ मिति चाहिँ अब आफ्नो जन्म मिति राख्नुपर्ने हुन्छ यसमा। र तपाईँले जन्ममिति राख्ने बित्तिकै तपाईँको अटोमेटिकली नै तपाईँको यहाँ उमेर पनि चाहिँ अटोमेटिकली चाहिँ फर्ममा आफै आउँछ। र अब तपाईँले अर्कोमा चाहिँ हालसालै बसोबास गरिरहेको ठेगाना भनेको छ, यसमा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। र यहाँ तपाईँको कुन चाहिँ अब प्रोभिनेन्समा पर्छ, जस्तै प्रोभिन्स वान भयो, प्रोभिन्स वान, टू भयो टू, र म अहिले चाहिँ यहाँ बागमती प्रोभिन्स चाहिँ चुज गर्छु। र त्यस्तै गरी अब तपाईँले यहाँ जिल्ला छान्नुपर्ने हुन्छ, अहिलेलाई मैले भक्तपुर जिल्ला छान्छु। र नगरपालिका अब पालिकामा तपाईँको कुन चाहिँ पर्छ त्यो पनि छान्नुपर्ने हुन्छ। र आफ्नो यहाँ वडा नम्बर राख्नुपर्ने हुन्छ, यो चाहिँ तपाईँले कम्पलसरी भन्नै पर्ने हुन्छ यो चाहिँ। र टोलमा आफ्नो कुन चाहिँ टोलमा बस्नुहुन्छ त्यो टोलको नाम राख्न सक्नुहुन्छ तपाईँले। र इमेल चाहिँ तपाईँको छ भने चाहिँ राख्नुहोस्, यदि छैन भने चाहिँ नराख्दा पनि खासै केही फरक चाहिँ पर्दैन। र आफ्नो मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ तपाईँले। र त्यसपछि राष्ट्रियतामा नेपाल छ, नेपाली भइहाल्यो। र अब यसमा परिचयको प्रकार पनि तपाईँले छान्न सक्नुहुन्छ, नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, पासपोर्ट। अहिलेलाई मैले चाहिँ यहाँ नागरिकता चुज गर्छु। र तपाईँले यहाँ परिचयको नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ तपाईँले, यदि नागरिकता चुज गर्नुभएको छ भने तपाईँले। र जारी गरेको कार्यालय पनि तपाईँले भन्नुपर्ने हुन्छ। र तपाईँले यहाँ पेसा छान्न सक्नुहुन्छ, कुन पेसामा, यदि तपाईँ विद्यार्थी हो भने विद्यार्थी, या तपाईँले आफ्नो कुनै पेसा पनि यहाँ छनौट गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को रहेको छ, तपाईँको हालको स्वास्थ्य अवस्थाबारे छान्नु छ। यदि तपाईँको स्वास्थ्य अवस्था चाहिँ सामान्य छ भने तपाईँ सामान्यमा क्लिक गर्नुहोस्, यदि तपाईँले कुनै समस्या छ भने त्यही अनुसार चाहिँ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा अपाङ्गतामा छ छैनमा चाहिँ अब तपाईँले हेरेर गर्नुपर्ने हुन्छ, मैले अहिले यहाँ छैनमा राखेको छु। र अहिले चाहिँ मैले म हालसालै बसिरहेको ठेगानामा खोप लिन चाहन्छु भनेमा चाहिँ टिक लगाएको छु। यदि तपाईँले चाहिँ म अन्य ठाउँमा पनि खोप लगाउन चाहनुहुन्छ भने तपाईँले त्यसमा पनि टिक लगाउनु चाहिँ सक्नुहुन्छ। र यहाँ खोप केन्द्र छ, र खोप केन्द्र चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। र मैले अहिलेलाई चाहिँ अर्बन हेल्थ सेन्टर चाहिँ छाने, जुन तपाईँलाई चाहिँ जुन चाहिँ ठाउँ पाएको पर्छ त्यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र उपयुक्त सबै विवरण टिक छ भने मैले टिक गर्नुहोस् र तपाईँले यो फाइललाई पेस्ट गर्नुहोस्।
र पेस्ट गर्नु भइसकेपछि तपाईँलाई यहाँ देखाउँछ तपाईँको फेरि फाइलहरूमा चाहिँ केही मिस्टेक छ कि छैन तपाईँ चेक गर्न सक्नुहुन्छ। आफ्नो नामहरू आफूले इन्ट्री गरेको डेटाहरू चाहिँ सबै चेक गर्नुहोस् र आफूले इन्ट्री गरेको डेटाहरू सबै ठिक छ भने चाहिँ प्रविष्टि गर्नुहोस्। यदि त्यसमा के तपाईँले मिस्टेक देख्नुभएको छ भने चाहिँ सम्पादन गर्न सक्नुहुन्छ तपाईँले। ओके, र यसलाई प्रविष्टिमा क्लिक गर्नुहोस्। प्रविष्ट गर्नु भइसकेपछि तपाईँको यहाँ दर्ता नम्बर चाहिँ देखाउँछ र यो दर्ता नम्बर यहाँ ओकेमा चाहिँ फेरि क्लिक गर्नुहोस्। फाइनली हाम्रो फर्म दर्ता भइसकेको छ र तपाईँले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ र प्रिन्टमा क्लिक गर्नुहोस् र क्लिक गर्नु भइसकेपछि तपाईँले यो फाइल चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले सेभ एज पिडिएफ भनेर सेभ पनि गर्न सक्नुहुन्छ र सेभ बटनमा क्लिक गर्नुहोस्। साथीहरू, यसरी तपाईँले सजिलै नै COVID-19 भ्याक्सिनको फर्म चाहिँ अनलाइनबाट नै भर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोला।